नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषद्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मदेवाय वसिष्ठाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री शिव महापुराण को जय, श्री नेपाल आमा को जय, राष्ट्रदेव भगवान पशुपतिनाथ को जय, व्यास जी भगवान को जय, सद्गुरुदेव भगवान को जय। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका हृदयमा विराजित राष्ट्रदेव भगवान पशुपतिनाथ स्वरूप आत्मा तत्वलाई वन्दन गर्दै, समस्त गुरु आचार्य विद्वान विदुषीहरूका चरणमा वन्दन गर्दै, शिव महापुराणको अमर गाथालाई अवगाहन गर्ने क्रममा हामी शतरुद्रीय संहिता भित्रका कथा प्रसङ्गहरूमा छौं र हिजोसम्मको कथामा हामीले यो शतरुद्रीय संहिताको 32औं अध्यायसम्मको चिन्तन मनन गरिसकेका छौं। आज 33औं अध्यायदेखि कथालाई अगाडि बढाउन गइरहेको छु। जम्मा यसमा 42वटा अध्याय छन् र शतरुद्रीय संहिता भगवान शिवजीको 100वटा प्रमुख अवतारहरूले त्यही अवतारहरूकै वर्णन गरिएको हुनाले यसको नाम शतरुद्र संहिता पढ्न गएको हो। र यस क्रममा हामीले 81वटा भगवान शिवजीका प्रमुख अवतारका चिन्तन मनन गरिसकेका छौं। आज 82औं भगवान शिवजीको अवतारको प्रसङ्गबाट कथालाई अगाडि बढाउन गइरहेको छु र यहाँसम्म आइपुग्दा शिव महापुराणको 50औं दिनमा प्रवेश पनि भएको छ, अर्ध शताब्दी पनि हुन पुगेको छ र लगभग कथाको क्रम हेर्ने क्रममा हेर्दै जाँदाखेरि हामी जम्मा यसमा 24,000 मन्त्रहरू छन् शिव महापुराणमा र करिब हामीले 13-14,000 मन्त्रको आसपासमा हामी अहिले पुगेका छौं। बाँकी मन्त्रहरूको चिन्तन मनन गर्दै जाँदा कतिौं भागसम्म पुग्छ, हामी चिन्तन मनन गर्दै अगाडि बढ्नेछौँ र आज यो 50औं भाग अर्ध शताब्दी हामी त्यसमा प्रवेश गरेका छौँ। तो भगवान शिवजीले भगवान राष्ट्रदेव पशुपतिनाथले हामी सबैको कल्याण गरून्, यिनै प्रणाम निवेदन गर्दै आजको कथाभित्रमा प्रवेश गर्दैछु। आउनुहोस् आजको कथामा हामी प्रवेश गरौँ। भगवान शिवजीले 82औं अवतारको रूपमा सुरेश्वर अवतार धारण गर्नुभयो। सुरेश्वर इन्द्रको नाम हो, सुरहरूका ईश्वर
इन्द्र हुन्। र भगवान शिवजीले यो अवतार उपमन्यु मुनिको परीक्षा गर्नका लागि उहाँले लिनुभएको थियो। र जब उपमन्यु तपस्यारत थिए त्यति बेला भगवान शिवजी नै सुरेश्वर बनेर इन्द्र बनेर उहाँ तपस्थलीमा पुग्नुभयो र वर माग्नका लागि प्रेरित गर्नुभयो। वर माग्ने जसरी प्रेरित गरिसकेपछि उपमन्युले म इन्द्रबाट त होइन शिवजीबाट वरदान लिन्छु भनेर यसरी अडिट हुनुभयो। अनि त्यहाँ काफी वार्तालाप निकै चर्काचर्की पनि भयो। अन्तिममा बडा कुपित भएर उपमन्युले शिवको भगवान शिवजीकै अघोर मन्त्रलाई अभिमन्त्रित गरेर पहिले यो इन्द्रलाई वध गरेर म पनि आफ्नो योगाग्निबाट आफ्नो शरीर त्याग्दछु भनेर त्यसरी उद्धत हुँदाखेरि भगवान शिवजी स्वयं सुरेश्वरबाट आफ्नो रूपमा प्रकट हुनुभयो र अनन्त आशीर्वाद दिनुभयो। त्यस्तो किसिमको कथा प्रसङ्ग यो सुरेश्वर अवतारको कथा प्रसङ्गमा छ। र त्यसै गरी अगाडि शिवजीको जटिल ब्रह्मचारी अवतारको प्रसङ्ग, सुनर्त नट अवतारको प्रसङ्ग, साधुवेश ब्राह्मण भएर लिएको अवतारको प्रसङ्ग छ। त्यस पछाडि भगवान शिवजी द्रोणाचार्य पुत्र अश्वत्थामा भएर जन्मिएको त्यो प्रसङ्गको वर्णन छ। त्यस पछाडि भगवान शिवजीले किरात अवतार धारण गर्नुभएको त्यो अद्वितीय अद्भुत प्रसङ्ग छ। आज यिनै प्रसङ्गहरूको सेरोफेरोमा रहेर आजको कथा हुनेछ। आउनुहोस् अब कहाँसम्म पुगिन्छ विधिवत रूपले प्रवेश गरौँ। नन्दीश्वर यहाँ सनत कुमारलाई कथा श्रवण गराइराख्नु भएको छ। नन्दीश्वर भन्नुहुन्छ, शृणुतात प्रवक्ष्यामि शिवस्य परमात्मन सुरेश्वरावतारस्ते धौम्याग्रजहितावहम्। हे तात, भगवान शिवजी को अत्यंत परम आनंददायक धौम्याग्रज, धौम्य मुनि का जसका चाहिँ धौम्य मुनि अग्रज थिए, अर्थात उपमन्यु का अग्रज धौम्य मुनि थिए। तिनलाई कल्याण गर्नका लागि सुरेश्वर अवतार लिएको प्रसङ्ग श्रवण गराउँदछु भन्दै भन्नुहुन्छ, यी उपमन्यु व्याघ्रपाद मुनिका पुत्र र धौम्यका अग्रज थिए। यिनी बचपनमा मामाको घरमा रहेका थिए। उपमन्युले मामा मावली घरमा आफ्नो बचपन बिताएका थिए, बालकपन। र उपमन्युले एकपल्ट जब सानै उमेरमा थिए त्यति बेला दूध पिउने इच्छा मातासँग गरे। माताले पनि उञ्छ वृत्तिद्वारा आएको गहुँलाई, जो उञ्छ वृत्ति भनिन्छ, भिक्षाटनबाट प्राप्त गरेको त्यस्तो किसिमको गहुँ, जो भिक्षामा प्राप्त भएको गहुँलाई, त्यो अनाजलाई पिसेर कृत्रिम दूध बनाएर पिउन दिइन्। तर उपमन्युले यो त दूध होइन, दूधको स्वाद आएन, किनभने मावली घरमा गाईहरू थिए, त्यहाँ दूध उनले पिउन पाएका थिए। दूधको स्वाद उनलाई थाहा थियो, तर अब आफ्नो घरमा गाई थिएन। त्यसैले अब आमाले पनि बाल हटका अगाडि विवश भएर गहुँलाई पिसेर पिलाइन्, तर यो दूध होइन भन्दै रुन थाले। अनि माताले सम्झाउँदै उपमन्युलाई भनिन्, हे पुत्र, हामी वनवासीलाई दूध कहाँबाट पाउनु? हामी वनमा रहन्छौँ, हामीले दूध कहाँबाट पाउनु? शिवजीको कृपा बिना दूध पाउन पनि सम्भव छैन। पूर्व जन्ममा जसले शिवजीलाई लक्ष्य गरेर आराधना गरेका थिए, उनीहरूलाई नि यस जन्ममा भरिपूर्ण भएर फल प्राप्त हुन्छ। दूध, दही आदि
देखि लिएर सबै प्रकारका सम्पदाहरू सम्पत्तिहरू त्यही पूर्वजन्मको पुण्यबाटै उनीहरूले प्राप्त गर्दछन्। हामीले त्यस्तो केही गर्न सक्यौँ होला, त्यसैले हामी सुसम्पन्न छैनौँ। त्यसै पनि हामी जङ्गलमा बस्ने, कुटियामा बस्ने, एउटा ऋषि परम्पराबाट आश्रित भएर बस्ने हामीलाई कहाँबाट प्राप्त हुनु? हामी त कन्दमूल आदि ग्रहण गरेरै जीविकोपार्जन गरिरहेका छौँ भन्दै आमाले यसरी सम्झाइन्। पूर्वजन्मनि यत्कृतं शिवम् उद्देश्य हे सुतः तदैव लभ्यते नूनं नात्र कार्य विचारणा। पूर्वजन्मनि यत्कृतं, पहिलो जन्ममा जे जस्तो कर्म गरिएको थियो त्यही कर्म त्यो पनि भगवान शिवजीको उद्देश्य लिएर, अर्थात् शिवजीलाई लक्ष्य गरेर, शिवजीलाई प्रसन्नता गराउनका लागि जसले गरे उनीले मात्रै यो जन्ममा त्यस्ता किसिमका फलहरू सम्पदाहरू प्राप्त गर्दछन् भनेर यसरी भनिसकेपछि माताको वचनले उपमन्युलाई अत्यन्त गहिरो प्रभाव पर्यो। जसरी बालक ध्रुवलाई विमताले सौतिनी आमाले भनेको जुन वचन थियो त्यसले अत्यन्त गहिरो प्रभाव परेको थियो, त्यस्तै यहाँ उपमन्युलाई पनि त्यस्तै किसिमको भयो। र अब यदि त्यस्तो हो भनेदेखि म शिवजीलाई तपस्या गरेर प्राप्त गर्नेछु, चाहे ढिलो होस् चाहे चाँडो होस्, म उनलाई प्रसन्न गरेरै छोड्नेछु। यदि महादेव छन् भनेदेखि तिनलाई म एकाकार गरेरै छोड्नेछु, प्राप्त गरेरै छोड्नेछु। त्यो किसिमको उनले दृढ सङ्कल्प लिए र आमा बुवा दुवैबाट आशीर्वाद मागे तपस्या गर्नका लागि। त्यस पछाडि समय आएपछि उपमन्यु हिमालय पर्वतमा गए, शिवलिङ्गको स्थापना गरे अनि त्यस पछाडि उनले कठोर व्रत प्रारम्भ गरे, कठोर तपस्या प्रारम्भ गरे। वायु पिएर एकाग्र चित्त र पञ्चाक्षर मन्त्र जुन ओम नमः शिवाय मन्त्र राज भनिन्छ यसलाई, यसैले पूजा अर्चना गरी पार्वती सहित शिवजीको ध्यान गरी उनले घोर तपस्या प्रारम्भ गरे। ध्यात्वा शिवम चतम साम्बम जपन पञ्चाक्षरम मनुम। तो उनले चाहिँ पञ्चाक्षर मन्त्रलाई जाप गरेर यसरी तपस्या प्रारम्भ गरे। समभ्यर्च चिरम कालम चचार परमम तप। यसरी त्यही मन्त्रले नि शिवजीको पूजा, शिवलिङ्गको पूजा र त्यही मन्त्रद्वारा उनले जाप गरेर चचार परमम तपः, लामो समय यसरी तपस्या गरे। त्यस पछाडि भगवान शिवजी उपमन्युको परीक्षा गर्न स्वयं सुरेश्वर इन्द्रको रूप धारण गरेर तपस्थलीमा जानुभयो। त्यसै क्रममा पार्वतीले शचीको रूप, इन्द्रकी पत्नी शची बनेर गइन्। र त्यति मात्रै होइन, भगवान शिवजीको वाहन वृषभले ऐरावतको रूप धारण गर्न पुगे र अन्य गणहरूले देवताहरूको रूप धारण गरेर उपमन्युको तपस्थलीमा पुगे। अर्थात् जसरी इन्द्र आफ्ना सबै देव समूहमा घेरिएर बसेका हुन्छन्, त्यसै गरी शिवगणहरू देव बने। वृषभ बैल चाहिँ मतलब ऐरावत हात्तीको रूप, इन्द्रको वाहन ऐरावत हात्ती, त्यो बनेर उहाँ पुगे। यसरी भगवान दुरुस्तै इन्द्रकै स्वरूपमा, इन्द्रकै परिचर परिकरको स्वरूपमा तपस्थलीमा गए र उपमन्युलाई बिउजाएर, तपस्यामा त ध्यानमा मग्न थिए, उनलाई बिउजाएर भने तुष्टोस्मि ते वरम ब्रूहि तपसानेन सुव्रत। सुरेश्वरले भने म तिम्रो तपस्याबाट अत्यन्त प्रसन्न भएको छु, म वर दिन आएको हुँ। जे इच्छा छ, जे मनमा राखेर तिमीले तपस्या गरेका हो वर माग। यसरी भनिसकेपछि उपमन्युले भने यदि तपाईँ वर दिन आउनु नै भएको हो भनेदेखि मलाई शिव चरणको भक्ति दिनुहोस् भनेर यसरी प्रार्थना गरे। हे प्रभु, हे परमात्मा, हे इन्द्रदेव,
यदि तपाईं प्रसन्न भएर वर दिन आउनुभएको भनेदेखि मलाई शिवजीको अनन्य भक्ति, उहाँको चरणको भक्ति मलाई निरन्तर प्राप्त होस्, त्यस्तो किसिमको वर दिनुहोस् भनेर यसरी मागे। मागिसकेपछि सुरेश्वरले भने, हे ब्रह्मर्षि, तिमी देवताहरूको स्वामी म इन्द्रलाई तिमीले चिनेनौ, तिमी मेरो भक्त बन, म सबै थोक तिमीलाई प्रदान गर्नेछु। निर्गुण शिवलाई छोडिदेऊ, उनी त त्यसै पनि देव जातिबाट अलग भएर पिशाच भइसकेका छन्। रुद्रेण निर्गुणेनालं किं ते कार्यं भविष्यति, देव जाति बहिर्भूतो य पिशाचत्वमागतः। शिवजी त्यस्तो पिशाच स्वरूप भइसकेका छन्, त्यसैले अब मलाई मसँगैबाट तिमी वर माग, जे इच्छा छ वर माग भनेर यसरी देव जातिबाटै अलग भएका भनेर यसरी निकृष्ट शब्दहरू उच्चारण गरिसकेपछि उपमन्युलाई भित्रैदेखि क्रोध आयो। शिवनिन्दा सुनेपछि उपमन्युले आफ्नो जप तपको धर्ममा विघ्न सम्झेर उनले फेरि भने, हे इन्द्र, शिवजीको अतिरिक्त कसैसँग वर माग्दिन, यो मेरो दृढ संकल्प हो। शिवजी सबै देवता भन्दा माथि भएकाले उनी नि निर्गुण हुन्, उनलाई निराकार भनिन्छ। सायद पूर्व जन्ममा मैले अक्षम्य पाप गरेको थिएँ होला, त्यसैले तपस्यारत अवस्थामा शिव निन्दा मैले सुन्नु पर्यो। शिव निन्दा सुनेर तत्काल शरीर त्याग गर्न सकियो भने शिवलोक प्राप्त हुन्छ, र म शरीर त्यागेर नै म त्यो कार्य पूरा गर्नेछु भन्दै उपमन्युले सुरेश्वरका अगाडि भने, श्रुत्वा निन्दां भवस्याथ तत्क्षणादेव सन्त्यजेत, स्वदेहं तन्निहत्यासु शिवलोकं स गच्छति। शिवनिन्दा सुनेर शरीर त्याग गर्न सकियो भनेदेखि तुरुन्तै शिवलोक प्राप्ति हुन्छ। त्यही सिद्धान्त माथि रहेर, त्यही सिद्धान्तमा टेकेर म अब यो शरीरलाई त्याग गरेर शिवलोक प्राप्ति गर्दछु भनेर यसरी दृढ संकल्पित भए। दृढ संकल्पित हुँदै जाँदा उनले के भने सोचे भनेदेखि, यस्तो शिव निन्दा गर्नेलाई पनि पहिली सखाप पारौं, अनि मात्रै आफू शरीर पूर्ण गरौं, यो निर्णयमा पुगे। यद्यपि मेरो दूध पिउने इच्छा थियो, तर तिमीलाई शिवको अस्त्रले मारेर मात्रै म आफ्नो शरीर छोड्छु भन्दै यज्ञ कुण्डबाट भस्म लिएर अघोर अस्त्रले अभिमन्त्रित गरे र इन्द्रतिर उनले प्रहार गर्दै शिवचरणको ध्यान गर्दै अग्निलाई स्मरण गरी आफ्नो शरीर भस्म गर्न उनी तत्पर भए। जब यस्तो किसिमको स्थिति भयावह स्थिति सिर्जना भयो, यता अघोर अस्त्रलाई नन्दीले, जुन प्रहार गरेका थिए अघोर अस्त्र, त्यसलाई नन्दीले पक्रिए। सुरेश्वर शिवजीको रूपमा तुरुन्तै प्रकट भए र त्यतिबेलै प्रकट हुने साथै अनेक क्षीर, कुण्ड, भक्ष्य, भोज्य सबै चिज प्रदर्शित गर्दै अन्तिममा सुरेश्वर स्वरूप भगवान शिवजी आफ्नो स्वरूपमा प्रकट भएर उनलाई भने, हे पुत्र अभिमन्यु, यो सबै मैले तिम्रो दृढ भक्तिको परीक्षा गरेको थिएँ, तिमी परीक्षामा उत्तीर्ण भयो। दृढ भक्तौ शिवी प्रर्षे मया जिज्ञासितो धुना। तिमी भित्रको जुन दृढ भक्ति छ त्यो तिमी पारङ्गत हुन सक्यौ। आजदेखि तिमीलाई म पुत्र रूपमा स्वीकार गर्दछु। तिम्री माता पार्वती भइन्, सचीले पनि आफ्नो पार्वती स्वरूपको रूपमा प्रकट भइन्। तिमी सधैँ कुमार रहनेछौ। तिमीलाई अमरत्व र स्थायी गणपति पद पनि म प्रदान गर्दछु। आजदेखि दुःख रहित अजर अमर तिमी बन। यशस्वी, तेजस्वी, दिव्यज्ञानी र महाप्रभु आजदेखि तिमी बन। तिमीलाई पाशुपत व्रत ज्ञान, व्रत योग र वक्तृत्व शक्ति पनि म प्रदान गर्दछु भन्दै यी सबै चिजहरू भगवान शिवजीले एक पछि अर्को आशीर्वादका स्वरूपमा
त्यहाँ प्रदान गर्दै जानुभयो। अमरत्वम तथा दत्तम गाणपत्यम च शाश्वतम, त्यसरी दिनुभयो। साक्षात शिवजीको वाणीले उपमन्यु कृतकृत्य भए। यी सबै आशीर्वाद प्राप्त गरिसकेपछि अत्यन्त हर्षित हुन पुगे। जुन उद्देश्य र जुन कामना, जुन लक्ष्यका लागि उनले साधना गरिरहेका थिए, उपासना गरिरहेका थिए, आज त्यो पूर्ण भयो। उनले बारम्बार स्तुति गरे, प्रणाम गरे, आफ्नो दोषको क्षमा याचना मागे अनि चिरस्थायी भक्ति, नित्य सान्निध्यको उनले याचना पनि गरे। शिवजीले उनको कुल, गोत्र, बन्धु बान्धवलाई अक्षय पद प्रदान गरेर उनको आश्रममा सदा रहने वचन पनि प्रदान गर्नुभयो र त्यही अन्तर्ध्यान हुनुभयो। उपमन्यु प्रसन्न भए। यी सबै आशीर्वाद प्राप्त गरिसकेपछि अनि आफ्नो घर फर्किए। सम्पूर्ण वृत्तान्त आफ्ना स्वजनहरूलाई उनले श्रवण गराए। यस्तो किसिमको यो अवतारको प्रसङ्गको वर्णन छ र अन्तिममा यसको उपसंहार गर्दै नन्दीश्वर भन्नुहुन्छ, इदम आख्यानानगम सर्वकाम फलप्रदम स्वर्गम यशस्व आयुष्यम भुक्ति मुक्ति प्रदम सताम। यो चरित्र पढ्दा, सुन्दा, सुनाउँदा भुक्ति मुक्ति र शिव साहित्यताको फल प्राप्ति हुन्छ भन्दै यो अवतारको प्रसङ्गलाई यहाँ प्रणाम गरिएको छ। अब अगाडिका प्रसङ्गहरूमा शिवजीका जटिल ब्रह्मचारीको अवतारको प्रसङ्ग छ, सुनर्त नटको प्रसङ्गको अवतारको प्रसङ्गको वर्णन छ र साधु वेश ब्राह्मणको अवतारको प्रसङ्ग छ। यी तीनटै अवतार पहिले वर्णन भइसकेका छन्। नन्दीश्वर त्यही प्रसङ्गलाई यहाँ वर्णन गर्दै हुनुहुन्छ। हे सनत कुमार, यी तीनवटै शिवजीका अवतार पार्वतीसँग विवाह हुनुभन्दा पहिले हिमालय र पार्वतीको परीक्षा लिन भएका थिए। यिनीहरूको कथा पनि पार्वतीको विवाह प्रसङ्गमा वर्णन भइसकेको छ। द्वितीय रुद्र संहिताको पार्वती खण्डमा यी प्रसङ्गहरू आइसकेका छन् र यहाँ पुनरुक्ति हुने हुनाले ती कथाहरूलाई संक्षेपमा नि समेट्न खोजिएको छ र त्यही अनुसारले नि यहाँ संक्षेपमा यी चरित्रहरूको पुनः वर्णन म पनि गर्दैछु। आउनुहोस् यो 83औं जटिल ब्रह्मचारीको अवतारको प्रसङ्गको श्रवण गरौँ। यी दक्ष कन्या सतीले जब हिमालय मेनका पुत्री पार्वती भएर जन्म लिइन्, नारदजीसँग दीक्षा लिएर तपस्या गर्न गइन्। शिवजी नै पति रूपमा प्राप्त हुन् भन्ने उनको अभिलाषा राखेर तपस्या प्रारम्भ गरिन्। तपस्या गर्न थालिन्। शिवजीले परीक्षाका लागि पहिले सप्तर्षिलाई पठाए अनि स्वयं जटिल तपस्वी ब्रह्मचारी भेषमा पार्वतीको तपस्थलीमा गएर उनले परीक्षा लिन थाले। त्यसै क्रममा ब्रह्मचारी रूप जुन शिवजीले त्यति बेला शिवजीलाई छोडेर अन्य सुकुमारलाई वरण गर्ने उनले सल्लाह दिँदै भने र शिवजीका जति वेशभूषा थिए, अंग आभूषण थिए, उनको रहन सहन, बस्ने उठ्ने, संगी साथी, यी सबैको उनले त्यहाँ चर्चा गर्दै अन्तिममा शिवजी निन्दित हुन् भन्ने कुरोलाई उनले पुष्टि गर्न खोजे। त्यो किसिमको भाव उनले व्यक्त गरे र यसरी शिवजीको निन्दा सुनिसकेपछि पार्वती अत्यन्त क्रोधित हुन पुगिन्। ब्राह्मण अवध्य भएको हुनाले तपस्यामा विघ्न उपस्थित भयो भने त्यो तप क्षेत्रलाई छोडेर अन्यत्र जानका लागि तयार भइन् र त्यति बेलै भगवान शिवजीले आफ्नो स्वरूप देखाएर वरदान माग्न आग्रह गरे र पार्वती प्रसन्न भइन् र पति हुने वर उनले मागिन्। यदि प्रसन्नो देवेश करोषि च कृपां मयि पतिर्मे भव देवेश इत्युक्त शिवयासः। पछि यसरी प्रार्थना गरिसकेपछि शिवजीले पार्वतीको वरदान पूरा गरी उनीसँग विवाह गरेको त्यस्तो किसिमको प्रसङ्गको वर्णन यो ब्रह्मचारी भेषी भगवान शिवजीको अवतार हुन पुगेको हो। त्यस पछाडि सुनर्त नट अवतार पनि त्यसै श्रृङ्खलामै आएको छ। ती नै यो पार्वती खण्डमै विवाह पूर्व नै यो
अवतार हुन पुगेको। जब तपस्थलीमा यो घटना घट्यो, शिवजीले पार्वतीलाई त्यहाँ स्वीकार गर्नुभयो। त्यस पछाडि पार्वतीले पनि प्रस्ताव राखिन् कि आमा बुवासँग गएर पानी ग्रहणको याचना गरेर गृहस्थ आश्रमलाई धन्य गर्ने उनले प्रार्थना गरेकी थिइन्। अनि शिवजीले यो अवतार त्यति बेलै धारण गर्न पुगेका हुन्। र त्यसै क्रममा सुनर्त नट भेष धारण गरेर हिमालय मेनाको घरमा भगवान शिवजी पुग्नुभयो। त्यति बेला जति बेला पुग्नु भएको थियो, मेना मात्रै घरमा थिइन्। हिमालय चाहिँ त्यति बेला गंगा स्नान गर्नका लागि गंगाजीमा गएका थिए। अनि सुनर्त नट शिवजीको बायाँ हातमा श्रृंगी, दायाँ हातमा डमरू, पीठमा रातो रङको गुदडी, भेष पनि नटको थियो र नृत्य गान गरे त्यहाँ। अनि नाचगान हेर्न सुन्न पुरै नगरवासी एकत्रित भएका थिए। त्यस्तो भव्य रूपले भगवान शिवजीले आफ्नो नृत्य त्यहाँ प्रस्थान गर्नुभयो, मतलब प्रस्तुत गर्नुभयो। भगवान शिवजी नटराज राज हुनुहुन्छ। नटवर भेषमा त्यसरी प्रस्तुत भइसकेपछि सबैले आनन्द उठाए। नृत्यले सबै त्यहाँ मोहित भए, आनन्दै आनन्द भयो। र जति पनि नगरवासीहरू थिए त्यो नृत्य हेरेर बडा प्रसन्न हुन पुगे। भगवान शिवजीको त्यो दिव्य झाँकीलाई हेरेर सबै मोहित हुन पुगे। र अन्त्यमा मेनाले सुवर्ण पात्रमा दानको अमूल्य रत्न वस्तुहरू सजाएर नटलाई दिन बाहिर आइन्। तर नटले भिक्षामा आफ्नी पुत्री पार्वतीलाई त्यति बेला मागे, म यो अमूल्य रत्न लिन आएको होइन, यदि दान दिने नि इच्छा भएदेखि मलाई तिम्री पुत्री देऊ भनेर यसरी मागे। त्यही वर्णन नन्दीश्वर यसरी गर्नुहुन्छ। तानीन श्री चकारासो भिक्षाङ्काङ्क्षे शिवां च तां। म यी सबै चिजहरूलाई माग्न आएको होइन, म यो भिक्षाको आकांक्षा यी वस्तुहरू, पदार्थहरू, यी रत्नहरू को छैन। मेरो त इच्छा छ शिवां च तां, तपाईकी जुन छोरी छिन् शिवां पार्वती, उनलाई म माग्न आएको हुँ। यति भनिसकेपछि मेनालाई त अत्यन्त क्रोध आयो। अनि नटलाई भगाउने उनले आज्ञा दिइन्। त्यति नै बेला हिमालय पनि गंगा स्नान गरेर त्यहाँ आइपुगे। सारा सम्पूर्ण वृत्तान्त उनले पनि थाहा पाए। उनी पनि कोपायमान भए। र त्यति बेलै हिमालयले पनि सबै आफ्ना अनुचरहरूलाई भने, सेवकहरूलाई भने, यसलाई बाहिर लैजान, यहाँदेखि निकाल्न उनले आज्ञा दिए। त्यसै पनि भगवान शिवजीलाई कसले निकाल्न सक्छ, कसले ल्याउन सक्छ र भगवान शिवजीले यसो हेर्नुभयो, यिनीहरूको स्थिति अहिले सामान्य छैन। अब यिनीहरूका अगाडि आफै नै लीला गर्नुपर्छ भनेर उनी स्वयं बाहिर जान तयार भए। र जाँदा जाँदै भगवान शिवजीको जुन नटवेशी अवतार थियो त्यो चाहिँ रूप बदलिँदै गयो। जाँदा जाँदै कहिले त ब्रह्माजी भएर देखिनुभयो, कहिले विष्णु भएर, कहिले सूर्य भएर, कहिले शिव भएर। यी मेना र हिमालयलाई त्यो किसिमको दृश्य देखाउँदै भगवान शिवजी त्यहाँ अगाडि बढ्नुभयो। शैलो ददर्शतम तत्र विष्णु रूपम धरम द्रुतम ततो ब्रह्म स्वरूपम च सूर्य रूपम ततः क्षणात्। शैलो मतलब हिमालयले चाहिँ ददर्शतम तत्र, हिमालयले चाहिँ त्यति बेला कहिले विष्णु रूप, कहिले ब्रह्माको स्वरूप, कहिले सूर्यको स्वरूप, यस्तो यस्तो अलग अलग स्वरूपमा नटराजलाई त्यसरी देख्नुभयो। यसरी हिमालय मेना शिवजीको नट रूपबाट ठगिन पुगे। पछि उनीहरूलाई
अपूर्व शिव भक्ति भयो र आफ्नी सुपुत्री पार्वतीको विवाह शिवजीसँग उनले धुमधाम गरिदिएका थिए। यस्तो किसिमको प्रसङ्गको वर्णनका लागि यो सुनर्त नट अवतार भगवान शिवजीले लिनुभएको थियो। त्यस पछाडि साधु वेशी ब्राह्मणको अवतार पनि भगवान शिवजीले पार्वतीकै विवाहका प्रसङ्गमा लिनुभएको थियो। अब त्यो अवतारको प्रसङ्गको यहाँ वर्णन गरिँदैछ। यो अवतार देवताहरूले शिवजीलाई अनुरोध गरेर हुन पुगेको थियो। शिवजीले साधु वेशमा हिमालयको घरमा गएर शिव निन्दा गरेका थिए। यो अवतारमा अब यस क्रममा चाहिँ देवताहरूको यही प्रार्थना थियो कि तपाईँ पनि गएर अलिकति हिमालय र मेनालाई किन तपाईँ परीक्षा लिनुहुन्न, एउटा अलग्गै स्वरूपमा जानुहोस् ताकि उहाँहरूलाई परीक्षा लिनुहोस् भनेर यसरी उनीहरूले अनुरोध गरेका थिए। र देवताहरूकै यो अनुरोधलाई स्वीकार गर्दै यो साधु वेशी ब्राह्मण बनेर त्यहाँ जानुभएको थियो। शिवजीले त्यस समयमा दण्ड क्षत्र दिव्य साधु वेशको वस्त्र धारण गरेर उज्जवल तिलक धारण गरेर स्फटिक माला गलामा शालिग्राम धारण गरेर जानुभएको थियो र हिमालय मेनाका अगाडि आफ्नो परिचय दिने क्रममा उहाँले भन्नुभएको थियो, गुरुको बलले, गुरुको कृपाले, गुरुको आशीर्वादले म त्रिकालज्ञ हुँ, तिनै कालको भूत भविष्य वर्तमान तिनकै म जान्दछु, म भविष्य ज्ञाता पनि हुँ, अकिञ्चन र सर्वत्र गति मेरो छ। यसरी उनले परिचय दिएका थिए र अन्तिममा भने, हे हिमालय, आफ्नै लक्ष्मी सदृश कन्या, घरद्वार विहीन सधैँ एक्लै बस्ने विकृत रूप आकृति भएका, गुण रहित भएका, अविनाशी श्मशानवासी विषालु सर्पले बेरिएका दिगम्बर भस्मधारी आश्रम रहित अज्ञात व्यक्तिलाई तपाईँ पानी ग्रहण गर्दै हुनुहुन्छ भन्ने मैले सुने। त्यसैले मलाई त बहुत भविष्य वर्तमान तिनै कालको मलाई ज्ञान छ। म शिवजीसँग कतिचोटि त म उठबस गर्न पुगेको छु, ब्रह्माजीसँग, विष्णुसँग, सबै देवताहरूसँग मेरो आउने जाने, काहीँ पनि म रोकिन्न, मेरो अव्याहत गति छ, सबैतिर म जान्छु, सबैका मैले भेद सबैको थाहा पाइरहेछु, को कस्तो छ, को कतिको पानीमा छ, को कतिको हिम्मतवाला छ, को कतिको सुन्दर छ, को कतिको कस्तो रूपमा बस्दछ उठ्दछ, उनीहरूका सङ्गी सङ्गहरूमा के कस्ता छन् ती सबै मलाई ज्ञात छ। यसरी साराका सारा वृत्तान्त वर्णन गर्दै शिवजीको निन्दा गरे र तिमीले यस्तो निर्णय गर्नु उचित मलाई चाहिँ लागेन, किनकि तिमी नारायण कुलमा उत्पन्न भएका हौ अनि दान मानले सम्मानित पनि छौ। सुयोग्य कन्यालाई सुयोग्य वर खोजेरै दिनुपर्ने उचित हुन्छ। त्यही सम्झाउनका लागि म त यो रूपमा यहाँ आएको हुँ। यसरी उनले आगो सल्काइदिए, आगो लगाइदिए। त्यस पछाडि त साधु वेशी ब्राह्मणको कुरा सुनेर हिमालय दम्पतिको मन एकदम विह्वल हुन पुग्यो, विपरीत हुन पुग्यो र अन्तिममा विवाह नगर्ने स्थितिमा उनीहरू पुगेका थिए। पछि फेरि नारदजी स्वयं पुत्री पार्वतीको नारदजी आए, नारदजीले सम्झाए र यता आफ्नी पुत्री पार्वतीको पनि दृढ प्रतिज्ञा, उनीहरू मतलब पार्वतीको नि दृढ प्रतिज्ञा थियो, शिवजी बिहेन्दा म कसैसँग बिहे गर्दिन भन्ने उनको दृढ प्रतिज्ञा थियो। यी दुईटै कारणले गर्दा पुनः भगवान शिवजीसँग विवाह हुन पुगेको यस्तो किसिमको प्रसङ्गको वर्णन यो साधु वेशी ब्राह्मणको अवतारको प्रसङ्गमा भगवान शिवजीले गर्नुभएको थियो। यो लीला र यो पनि वर्णन त्यहाँ पार्वती खण्डमा विस्तृत रूपले वर्णन गरिएको छ। यहाँ यी तीनटै अवतारका संक्षेपमा यहाँ वर्णन गरिए। अब यस पछाडि हामी 86औं अवतारमा प्रवेश गर्यौं। यो अश्वत्थामा अवतारको प्रसङ्गको वर्णन हो। भगवान शिवजीले अश्वत्थामा भनेर अवतार लिनुभएको प्रसङ्गको वर्णन। यो अवतार द्रोणाचार्यको तपस्याबाट प्रसन्न भएर उनकै पुत्र अश्वत्थामा बनी
भगवान शिवजी अवतरण हुनुभयो। अश्वत्थामाले अनेक लीला गरे। द्रोणाचार्यको मृत्यु सुन्ने साथ पाण्डव र पृथ्वीको संकल्प गरे र पाण्डवको एकमात्र वंश रक्षक उत्तराको गर्भमा पनि यिनले ब्रह्मास्त्र छोडेर त्यो प्रतिज्ञालाई सार्थक तुल्याउनका लागि त्यो ब्रह्मास्त्र छोडेका थिए। परन्तु भगवान श्रीकृष्णको कृपाले शैवास्त्रद्वारा त समन गर्न पुगेका थिए र अन्तिममा उची बचे। बाँकी एक किसिमले हेर्ने हो भनेदेखि भगवान शिवजी संहारकारक हुनुहुन्छ र पाण्डव वंशको संहार गर्नका लागि त्यो किसिमको यो अवतार धारण भगवान शिवजीले गर्नुभएको थियो र त्यो कार्यका लागि लगभग उहाँ सफल पनि हुनुभयो। त्यस्तो किसिमको दिव्य चरित्रको वर्णन छ यहाँ। नन्दीश्वर त्यसै क्रममा सनत कुमारजीलाई यहाँ श्रवण गराइराख्नु भएको छ। भगवान का अवतारका पश्चात भगवान श्रीकृष्णले अवतार लिइसकेपछि पनि द्वारिकाको नष्ट स्वयं शिवजी कृष्ण केही प्रेरणाले हुन पुग्यो। उनका वंशहरूको पनि सबै नष्ट भगवान श्रीकृष्णले गर्नुभयो। किन गर्नुभयो भनेदेखि भगवानका अङ्गसङ्गबाट प्रकट भएका त सबै बलशाली थिए। अब सबै सही ढङ्गमा चलिरहेका थिएनन्। कतिपय उपद्रव मचाउने त्यस्तो किसिमले हावी हुने हुँदाखेरि पछि गएर सर्वसाधारण जनताहरूलाई त्यो असर गर्दछ भनेर आफूले फैल्याएको मायालाई आफैले समेटेर भगवान श्रीकृष्ण पनि त्यसरी जानुभएको थियो। त्यही अनुसारले यहाँ कौरव पाण्डवहरूको जुन युद्ध जुन उद्देश्यले हुन पुगेको थियो र त्यसलाई समन गर्नका लागि त्यो कार्य पूर्ण भइसकेपछि फेरि यिनीहरूका परिवारका यदि जीवितै रहे भनेदेखि यिनीहरूको वंशको अभिवृद्धि त्यसरी हुँदै गयो भनेदेखि भोलि गएर अरू फेरि अवतार लिइराख्नुपर्छ भनेर पनि यस्तो किसिमको भगवानकै यो माया हुन्छ। भगवानले नै यसरी माया रच्नुहुन्छ। त्यही हिसाबले गर्दाखेरि भगवान शिवजीले अश्वत्थामा बनेर यहाँ अवतार धारण गर्नुभएको थियो। नन्दीश्वर भन्नुहुन्छ हे सनत कुमार अब अश्वत्थामाको अवतार म श्रवण गराउँछु। बृहस्पतिको अंशबाट भारद्वाज मुनि भए। उनका अयोनिज पुत्र द्रोणाचार्य हुन्। यिनले कौरव तथा पाण्डवलाई धनुर्वेद आदि शस्त्र अस्त्र सम्बन्धी शिक्षा प्रदान गरेका थिए। यिनी समस्त शास्त्रका ज्ञाता र त्यति बेलाका एकदम महातेजस्वी ओजस्वी र सबै शास्त्र अस्त्रका ज्ञाता विद्वान र कौरव कुलका आचार्य पनि थिए। कौरवहरूलाई शिक्षा यिनले नै प्रदान गरेका थिए र द्रोणाचार्यले कौरवहरूलाई सहायता गर्नका लागि पराक्रमी पुत्र प्राप्तिको इच्छा राखी शिवजीलाई लक्ष्य गरेर लामो समयसम्म यिनले कठोर तपस्या गरे। त्यसपछि शिवजी प्रसन्न भएर अन्तिममा वर माग्नका लागि शिवजी द्रोणाचार्यको तपस्थलीमा पुग्नुभयो र वर माग्नका लागि प्रेरित गर्नुभयो र द्रोणाचार्यले पनि भगवान शिवजी साक्षात् शिवजीलाई देखिसकेपछि प्रणाम गरे, अभिवादन गरे, स्तुति गाए र अन्तिममा भने स्वाम सजम तनयम देहि सर्वाजेय महाबलम। स्व अंशजम तनयम देहि, हे प्रभु तपाईको आफ्नै अंशज आफ्नै अंशबाट उत्पन्न भएको त्यस्तो किसिमको पुत्र मलाई प्रदान गर्नुहोस् जुन पुत्र चाहिँ महाबल होस्, महाबलम अत्यन्त महाबली होस् र तपाईको सर्वाजेयम सबैका अगाडि अजेय प्राप्त गर्न सकोस्, सबैलाई जित्न सकोस् त्यस्तो किसिमको पुत्र मलाई प्रदान गर्नुहोस् भनेर यसरी याचना गरिसकेपछि भगवान शिवजीले तथास्तु भनिदिनु भयो। समय आएपछि द्रोणाचार्यकी श्रीमतीबाट शिवजीको अंश स्वरूपले अश्वत्थामा अवतारित हुन पुगे र भूलोकमा उनलाई अश्वत्थामा नामले प्रसिद्ध हुन पुगे। त्यसैको वर्णन यहाँ नन्दीश्वर गर्नुहुन्छ। अथावसरसं आसाद्य रुद्र सर्वान्तक प्रभो स्वांसेन तनयो यज्ञे द्रोणस्य महाबल।
त्यसैले अश्वत्थामा महाबली थिए। उनलाई प्राप्त गरेपछि कौरव देवताद्वारा पनि अजेय भएका थिए। पछि श्रीकृष्णको उपदेशले अर्जुनले शिवजीको कठोर तपस्या गरेर शिवजीसँग अस्त्र प्राप्त गरेर अश्वत्थामाथि विजय प्राप्त गर्न उनी सफल भएका थिए। यता पिता द्रोणाचार्यको वध पश्चात अश्वत्थामाले पाण्डव रहित पृथ्वीलाई बनाउन पहिले पाण्डव पुत्रहरूको उनले संहार गरे। पाण्डव पुत्र शोकले तडपिएका र उनलाई आक्रमण गर्दा यिनले प्रतिरक्षा गर्नका लागि ब्रह्मशिर नामको अस्त्र छोडेका थिए, जसले गर्दा दशै दिशामा तेज फैलियो। अनि श्रीकृष्णको सहायताले शिवजीकै ध्यान गरेर अर्जुनले शैवास्त्रले त्यो ब्रह्मशिर नामको अस्त्रलाई समन गर्न पुगेका थिए। त्यसैको वर्णन यहाँ नन्दीश्वर यसरी गर्नुहुन्छ, यदप्यस्त्रं ब्रह्मशिर त्वमोगाञ्चा प्रतिक्रियाम् शैवास्त्र तेजसा सद्य समसाम्यान् महामुने। त्यसरी शैवास्त्रद्वारा त्यसलाई समन गर्न पुगेका थिए, सक्षम भएका थिए। त्यसपछि अश्वत्थामाले अभिमन्यु पत्नी उत्तराको गर्भमा ब्रह्मास्त्र छोडे। त्यसबेला श्रीकृष्णले शिवजीको ध्यान गरी सुदर्शन चक्रले गर्भको रक्षा गरे। त्यसैले त उत्तराको पुत्रको नाम परीक्षित हुन पुग्यो। गर्भमै परितः रक्षितः भगवान श्रीकृष्णेन सुदर्शन चक्रेण, भगवान श्रीकृष्णको सुदर्शन चक्रबाट गर्भमै जसको परितः मतलब चारै दिशाबाट रक्षा गरेको हुनाले उनको नाम जन्मिसकेपछि परीक्षित हुन पुग्यो। परीक्षितको अर्थ नि त्यही हो, चारैतिरबाट भगवानले रक्षा गर्नुभएको हुनाले उनको नाम परीक्षित हुन पुग्यो। त्यसैले भगवानको उपासना आराधना सेवा पूजन अर्चन गर्नाले भगवान सबैतिरबाट रक्षा गर्नुहुन्छ। हामी पनि परीक्षित हुन सकौं। भगवानको उपासनाले भगवानले सबैतिरबाट हामीलाई रक्षा गर्नुहुन्छ। त्यसैले भगवानको आराधना सेवा उपासना निरन्तर गरिरहनु पर्दछ। नीतिमा त यसो पनि भनिएको छ, धन कसरी कमाउनु अरे भन्दाखेरि म अजर अमर हुनेछु, म बाँचि नै रहनेछु, म कैयौं वर्षसम्म बाँचि नै रहनेछु भनेर म अजर अमर हुनेछु। त्यो हिसाबले आफूले धन कमाउनु, धनको सञ्चय गर्नु। र धर्म चाहिँ कसरी कमाउनु अरे भनेदेखि आफ्नो शिरमा चाहिँ मृत्युले पक्रेर राखेको छ। हाम्रो टुप्पी चाहिँ मृत्युले पक्रेर राखेको छ है। कति बेला कुनै पनि समयमा हाम्रो मृत्यु हुन्छ भन्ने त्यस्तो किसिमको सोचेर धर्म गर्नु अरे। धर्म कर्म चाहिँ त्यसरी गर्नु। त्यहाँ यसरी सुदर्शन चक्रले त्यो जीवलाई रक्षा गर्नुभयो र यो अस्त्र पाण्डव रहित पृथ्वी बनाउन चलाएको थियो, त्यो ब्रह्मास्त्र। अथ द्रौणीरिदं विश्वं कृष्णं कर्तो अपाण्डवम् उत्तरागर भगम बालम नाशितम मनाददे। सबै पाण्डव रहित पृथ्वीलाई बनाउनका लागि यो ब्रह्मास्त्र छोडेका थिए र भगवानले त्यसलाई समन गर्नुभयो। यसरी उनले धराधाममा अनेक लीला गरे। अजर अमर भएकाले आज पनि गंगाजीको तटमा अश्वत्थामा विराजित छन्। त्यस्तो किसिमको वर्णन शास्त्रले गरेको छ। कतिपय सन्त महात्माले उनका दर्शन पनि गरेका छन् भन्ने पनि सुन्नमा आइन्छ कतिपय कथा प्रवचनहरूमा। त्यसरी अश्वत्थामा अब अष्टचिरञ्जीवीमा अश्वत्थामा बलिर्व्यासो भनेर यसरी उच्चारण गरिन्छ। हनुमान स विभीषण, यी सबै अष्टचिरञ्जीवीका नामहरू हुन्। यी आज पनि जीवित छन् भन्ने शास्त्रले यसरी वर्णन गरेको छ। र यसरी उनले धराधाममा अनेक लीला गरे। त्रैलोक्य सुखदोद्यापी वर्तते जाह्नवी तटे, अहिले पनि जाह्नवी तटे अर्थात् गंगाजीको किनारमा यिनी रहन्छन् बस्छन् भनेर यसरी वर्णन गरिएको छ। र अन्त्यमा उपसंहार
वर्णन गर्ने क्रममा यो शिवजीको अवतारले सबै खाले सिद्धि, यो अश्वत्थामाको अवतार श्रवण गर्नाले, चिन्तन मनन गर्नाले सबै खालका सिद्धि, भुक्ति, मुक्ति प्राप्त हुन्छ र अन्तिममा शिवपुरको अधिकार प्राप्ति हुन्छ भन्ने यो अवतारको फल यहाँ नन्दीजीले यसरी वर्णन गर्नुभएको छ। अब आयो किरात अवतारको प्रसङ्गको वर्णन। यहाँसम्म आइपुग्दा हामी 86औं अवतारलाई हामीले पूर्ण गरेका छौँ। 87औं अवतारको रूपमा किरात अवतारको प्रसङ्गको वर्णन छ। यो अवतार 5 अध्यायभित्र यो अवतारको प्रसङ्गको वर्णन छ। बडा अद्वितीय अद्भुत यो प्रसङ्गको वर्णन छ र यही अवतारकै लाई लिएर किरात आर्जनियम भन्ने एकदम संस्कृत साहित्यको एकदम दिव्य काव्य हामीले मतलब त्यस्तो किसिमको दिव्य काव्यको पनि रचना भएको छ। संस्कृतज्ञ जति पनि विद्वानहरू हुनुहुन्छ उहाँहरूलाई यस विषयको सबै थाहा नै छ। तर यस्तो दिव्य काव्यको निर्माण यही प्रसङ्गलाई लिएर, यही प्रसङ्गको कथालाई, वस्तुलाई लिएर त्यत्रो महाकाव्य संस्कृत साहित्यमा विराजित छ, जो विश्व प्रसिद्ध यो ग्रन्थ मानिन्छ। त्यस्तो किसिमको दिव्य काव्य निर्माण हुन सकेको यस्तो किसिमको कथा प्रसङ्ग छ। आउनुहोस्, अब यी 5 अध्यायको कथा त अहिले आजको प्रसङ्गमा सायद नसकिएला, तर जहाँसम्म पुगिन्छ त्यहाँसम्मको चिन्तन मनन गरौँ। बाँकी रहेको प्रसङ्ग भोलिको कथामा पुनः वर्णन गरौँला। यो किरात अवतार शिवजीको यो अवतार अर्जुनको दृढ भक्तिलाई परीक्षा गर्नका लागि र पाशुपत अस्त्र सहित संग्राम विजय हुन आशीर्वाद दिनका लागि भएको थियो। यसै प्रसङ्गमा मुख दैत्य जसलाई दुर्योधनले अर्जुनलाई वध गर्न पठाएको थियो, त्यसैको वध गर्ने क्रममा किरात वेशी शिवजी प्रकट हुन पुग्नु भएको हो र यी 5 अध्यायमा यिनै कथाहरूलाई समेटिएका छन्। त्यसैको वर्णन यहाँ नन्दीश्वर यसरी प्रारम्भ गर्नुहुन्छ। हे सनत कुमारजी, शृणु प्राज्ञ किराताख्य अवतारं पिनाकिन मूकं च हतवान् प्रीतो योर्जुनाय वरं ददौ। अर्जुनलाई वर प्रदान गर्नका लागि, मूक नामको राक्षसलाई वध गर्नका लागि भगवान शिवजीले यो किरात अवतार धारण गर्नुभएको हो। अब यो प्रसङ्ग कहाँ कति बेला हुन पुगेको हो, अब यसको वर्णन अगाडि गर्नुहुन्छ। यो दूत क्रीडाबाट हारेपछि पाण्डव द्रौपदी सहित द्वैत वनमा वनवास जीवन यापन गर्न त्यही शर्त अनुसार यिनीहरू त्यहाँ पुगेका थिए। सूर्यदेवले दिएको अक्षय पात्रको सहारा लिएर समय व्यतीत उहाँ गर्न थाले। यसै समयमा दुर्योधनले दुर्वासालाई 10,000 शिष्य सहित द्रौपदीले भोजन गरेपछि पुगेर भोजनको याचना गर्नु भनी पठाएका थिए। किनभने द्रौपदीले पनि भोजन गरेपछि त्यो अक्षय पात्र जुन सूर्यदेवले प्रदान गरेको थियो, त्यो अक्षय पात्रबाट अर्को दिन नहुन्जेलसम्म, अर्को सूर्योदय नहुन्जेलसम्म भोजन गराउन सक्दैन थियो। त्यस्तो किसिमको थियो अक्षय पात्र। एक सूर्योदयको अर्थात् द्रौपदीले भोजन गर्नुभन्दा पहिले जति पनि आउन्, जो आउँछन् ती सबैलाई त्यो अक्षय पात्रबाट भोजन गराउन सक्य थियो। तर द्रौपदी अन्तिममा भोजन गर्दथिन्। द्रौपदीले पनि भोजन गरिसकेपछि त्यो अक्षय पात्रले फेरि अर्को दिन सूर्योदय नहुन्जेलसम्म फेरि भोजन गराउन समर्थ हुँदैन थियो। त्यस्तो किसिमको थियो अक्षय पात्र। अक्षय भनेको नाश नहुने, पात्र भनेको भाँडो। अक्षय पात्रको अर्थ यो। र क्रोधमा आएर दुर्वासाले श्राप दिनेछन् यही भावना राखेर दुर्योधनले यसरी पठायो। र भगवान श्री कृष्णको कृपाले अक्षय पात्रको कुनामा रहेको पत्ता खाएर शिष्य सहित दुर्वासालाई सन्तुष्ट उनले गराउन सकेका थिए। यस्तो किसिमको
यो अक्षय पात्रको महिमा थियो। यो दुर्योधनले बार बार पहिले त उहाँ दूत क्रीडा पनि छलले नि जितेको थियो। त्यस पछाडि यिनीहरू वनवासी भए। वनवासीमा वनमा रहँदाखेरि पनि अनेक प्रकारका घटनाहरू यसले दुर्योधनले घटाइ नै रहे, ताकि जो होइन वनमा एकचोटि जङ्गलमा गइसकेपछि फर्केर नआउन्, फर्केर आइसकेपछि लडाइँ हुनेछ अनि राज्य उनीहरूले माग्ने छन् आदि इत्यादि उसलाई भय पनि थियो, त्रास पनि थियो। र त्यही हिसाबले यो सबै संरचना उसले गर्दै गयो। मामा शकुनीले धेरै यसमा अहम भूमिका निर्वाह गरे। साक्षात् कलिकै अवतार का स्वरूपमा शकुनीलाई चित्रण गरिन्छ। यदि शकुनी नभएको भएदेखि द्रुत क्रीडा आदि हुने नै थिएन आदि इत्यादि प्रसङ्गहरू पनि चिन्तन मनन गर्ने क्रममा विद्वानहरूले भन्ने गर्दछन्। तर जे घटना घटिहाल्यो त्यसैका महाकाव्य बने। अब जे घटना घटे ती सबैलाई महाभारत सुन्ने, श्रवण गर्ने, पठन गर्ने व्यक्तिलाई सबैलाई थाहा नै छँदैछ। र जे घटना घटिहाल्यो, अब त्यो घटनालाई घटाउनका लागि जे जस्ता उपायहरू कौरव पक्षबाट पाण्डव पक्षहरूबाट भए तिनै प्रसङ्गको यो कथा प्रसङ्ग हो। र त्यस पछाडि श्रीकृष्णले पाण्डवलाई शिवजीको आराधना गर्ने हो त्यहाँ उपदेश दिएर भने, म आफैले उपमन्युसँग दीक्षा लिएर 6 महिनासम्म बटुक पर्वतमा शिवजीको आराधना गरी उत्तम शक्ति प्राप्त गरेको हुँ। अनेक शत्रुहरूलाई मैले त्यसै शक्तिद्वारा समय समयमा परास्त गर्दै द्वारिकामा म रहँदै आएको छु। त्यसैले तिमीहरू पनि यो वनवास कालमा शिवजीको आराधना गरी शक्ति सञ्चय गर भनेर यसरी भगवान श्रीकृष्णले त्यहाँ उपदेश दिनुभयो। यूयम सेवेत तम शम्भुः अपि सर्वः सुखावहम् भनेर यसरी भगवान श्रीकृष्णले उपदेश दिनुभयो, सल्लाह दिनुभयो, उपाय बताइदिनुभयो। र भगवान श्रीकृष्णले जुन व्रत लिनुभएको थियो, शिवजीको उपासना गर्नुभएको थियो, यही शिव पुराणको वायवीय संहिता जुन 7औं वायवीय संहिता छ, त्यो वायवीय संहितामा विस्तृत रूपले त्यहाँ वर्णन गरिएको छ। भगवान श्रीकृष्णले किन शिवजीको आराधना गर्नुभयो, उपासना गर्नुभयो, कसरी गर्नुभयो, यहाँ शिवजीको आराधना गर्दाखेरि कसले उनलाई शिक्षा दीक्षा प्रदान गर्यो, कसरी गर्नुभयो आदि इत्यादिका प्रसङ्ग बृहत्तर ढङ्गले वायवीय संहितामा वर्णन गरिएको छ, जुन यो शिव महापुराणको 7औं संहिता हो। हामी अहिले तेस्रो संहिताभित्रको कथामा छौँ। 7औं संहितामा आउँदाखेरि त्यहाँ विस्तृत रूपले चिन्तन मनन गर्नेछौँ। अब यता भगवान शिवजीले यसरी सल्लाह दिनुभयो र श्रीकृष्ण त्यस पछाडि द्वारिका फर्किनुभयो। पछाडि व्यासजी पाण्डवहरूसँग भेट्नका लागि, व्यासजी पनि किनभने सन्त महन्तहरू धेरै गए त्यहाँ वनवास कालमा, धेरै प्रसिद्ध ऋषि सन्त आदि वहाँ पुगे। अनि त्यसै क्रममा व्यासजी पनि एकचोटि पुग्नुभयो र व्यासजीको दर्शन गर्न साथ दुखित पाण्डवले आनन्दको अनुभव गरे, किनभने महापुरुषहरूको स्वभाव कल्प वृक्षकै समान हुन्छ। जब जब महापुरुषहरूको दर्शन हुन्छ, उनीहरूको सान्निध्य अङ्गसँग रहने बस्ने हामीलाई जुन सौभाग्य प्राप्त हुन्छ, हामीले जीवनमा गरेका जति पनि राम्रा नराम्रा कार्यहरू, जति पनि उथल पुथलहरू भइरहेका छन्, ती सबैको शान्ति प्राप्ति हुन्छ। आफैले पनि अनुभव, कतिपय श्रोताहरूले अनुभव गरेकै कुरो हो। त्यसैले त मठ मन्दिरहरू जाइन्छ। मठ मन्दिर किन जाइने? शान्ति प्राप्ति गर्नका लागि नै हो। यहाँ वेदव्यासको दर्शन गर्ने साथ सबै आनन्दित भए। महतां च स्वभावोऽयं कल्पवृक्ष समो मतः। जो महान पुरुषहरूको जुन स्वभाव हुन्छ त्यो कल्पवृक्षको समान हुन्छ। कल्पवृक्षले के गर्छ? त्यो वृक्ष मुनि बसेर जे कल्पना गरिन्छ त्यही पूर्ण हुन्छ। त्यसैले त्यसको नाम कल्पवृक्ष भएको।
कल्पना गरेको कुरोलाई सत्य रूपमा परिणत गर्नु नै कल्पवृक्षको काम हो। र महान पुरुषहरूको सान्निध्य प्राप्त हुनुमा चाहिँ आफूले इच्छित गरेका फलहरू प्राप्ति हुने हो। अनि त्यस पछाडि पाण्डवद्वारा शिव आराधना कसरी गर्ने भनेर उनीहरूले सोधे व्यासजीलाई। व्यासजीले यस कार्यका लागि अर्जुन योग्य हुनेछन् भन्दै उनलाई शक्र विद्याको जप गर्न आज्ञा दिँदै भने, यो जप गरेपछि स्वयं इन्द्रले नै तिमीलाई शिव आराधना सम्बन्धी उपदेश दिनेछन्। त्यसपछि पार्थिव लिङ्गको पूजा विधि उनले बताएर इन्द्रकील पर्वतमा गएर तपस्या गर्न उनले सल्लाह दिए। व्यासजीले त्यति बेला पाण्डवहरूलाई भने, इतो गच्छाधुनः पार्थ इन्द्रकीले सुशोभने जान्याभ्याश्च समीपे वै स्थित्वा सम्यक् तपः कुरु। त्यहाँ गएर चाहिँ तिमीले तपस्या गर इन्द्रकील पर्वतमा, जुन जाह्नव्याश्च मतलब जसको त्यो पर्वतको तल चाहिँ गङ्गाजी प्रवाहित छिन्, त्यो पर्वतमा गएर तपस्या गर भनेर यसरी सल्लाह र ठाउँ पनि प्रदान गर्नुभयो। र त्यस पछाडि अर्जुनले इन्द्रकील पर्वतमा गएर तपस्या गर्ने निर्णय गरे। पाण्डव भविष्यदेखि चिन्तित थिए, त्यसैले अर्जुनलाई तपस्या गर्न उनले पठाए। यद्यपि उनीहरू भने वियोग हुन चाहँदैनथे। यसै बीचमा व्यासजीले वियोगी महापुरुषहरूका चरित्र, अनेक चरित्रहरू उनले श्रवण गराए, जसमा निषदको चरित्र, राजा हरिश्चन्द्रको चरित्र, श्रीरामको चरित्र, धेरै यहाँ सत्सङ्ग गरे व्यासजीले। तो तपस्या, अर्जुन त तपस्या गर्न निस्किसकिरहेथे, यता यिनले बाँकी रहेका पाण्डवलाई उनले यी प्रसङ्गहरू श्रवण गराएर सबैलाई आनन्द प्रदान गराए। किनभनेदेखि वियोगी अवस्थामा कसरी जीवन उनीहरूले धैर्य धारण गरेर आफ्नो जीवन यापन गरे आदि इत्यादिका प्रसङ्गहरू त्यहाँ श्रवण गराए। अन्त्यमा सान्त्वना दिँदै भने, प्रतिदिनको कार्यले आयु क्षीण हुँदै जान्छ र अन्त्यमा मृत्यु हुन्छ, जो सबैभन्दा दुःखदायी हो। त्यो भन्दा पनि दुःखदायी नरक यात्रा हो। त्यसैले सत्य स्वरूप शिवजीको चिन्तन मनन गर्नाले नरक आदि जानु पर्दैन भन्दै व्यासजीले भन्नुभयो, तस्माद् इदम् असत्यं च त्वं तु सत्यं समाचर, येनैव तुष्यते शम्भो तथा कार्य नरेण च। जुन कार्यबाट शिवजी प्रसन्न हुन्छ त्यही कार्य गर्नु उचित हुन्छ। उता दृढव्रती अर्जुन पनि इन्द्रकील पर्वतमा गएर तपस्या गर्न थाले। पार्थिव लिङ्गको निर्माण गरी पूजा अर्चना र ध्यान गर्न थाले। यसै बीचमा इन्द्रका गुप्तचरहरूले तपस्याको विषयमा सूचना दिए अनि इन्द्र वृद्ध ब्राह्मणको रूप धारण गरेर परीक्षा गर्नका लागि तपस्थलीमा पुगे। स वृद्ध ब्राह्मणो भूत्वा ब्रह्मचारी शचीपति जगाम तत्र विप्रेन्द्र परीक्षार्थम हितस्य वै। उसको परीक्षा गर्नका लागि वृद्ध ब्राह्मण रूपी ब्रह्मचारीको वेशमा शचीपति अर्थात् इन्द्र त्यहाँ पुगे। इन्द्रले पहिला परीक्षा लिए अनि आफ्नो स्वरूप देखाएर वरदानका लागि उनले प्रेरित गरे। त्यसपछि अर्जुनले भने, शत्रुहरूद्वारा पीडित मलाई विजयी हुने वरदान दिनुहोस्। किनभनेदेखि अर्जुन इन्द्रकै अंश अवतार थिए। त्यसैले व्यासजीले यो उपदेश दिएका हुन्। उनीसँगैबाट तिमीले व्रत आराधना गर्ने उनीबाटै सिक र उनले तिमीलाई शिक्षा दिनेछन्, त्यही अनुसारको अनुसरण गर्नु भनेर व्यासजीले त्यसरी पठाएका हुन्। र अन्तिममा उनले प्रार्थना त्यसरी गरिसकेपछि इन्द्रले भने, बलिष्ठा शत्रवेस्ते च दुर्योधनपुरशरा द्रोणो भीष्मश्च कर्णश्च सर्वे ते दुर्जया ध्रुवम्। हे अर्जुन, बलिष्ठा शत्रवेस्ते वह ते च, ती सबै तिम्रा जुन शत्रुहरू छन् ती अत्यन्त बलिष्ठ छन्। अश्वत्थामा स्वयं शिवजीको अंशबाट उत्पन्न भएका हुन्। द्रोणाचार्य, भीष्म पितामह, कर्ण यी सबै 101 बलशाली छन्। यी सबैलाई जित्न म त सक्दिन भने तिमीहरू कसरी विजय हुनेछौ। त्यसैले अब तिमीहरू शिवजीको आराधना गर। तिमीले
उनले नि रक्षा गर्नेछन्। पार्थिव पूजन सहित पञ्चाक्षर मन्त्र साधना गर, यसबाट अचल सिद्धि मिल्नेछ। यसरी उनले त्यहाँ उपाय बताए, त्यो विधि प्रक्रियाहरू पनि सिकाए र अन्तिममा इन्द्र पनि त्यहाँबाट विदा भए। धैर्यं धार्यं साधकेन सर्वथा रक्षक शिव, सम्पत्तिश्च फलं तुभ्यं दास्यति नात्र संशय। यसरी शिवजीको आराधना गर्नका लागि पञ्चाक्षर मन्त्र र पार्थिव शिव पूजनको विशेष महत्व बताएर, त्यसको विधि र प्रक्रिया बताएर इन्द्र त्यहाँबाट विदा भए। त्यस पछाडि अर्जुनले कठोर तपस्या प्रारम्भ गरे। पार्थिव शिवलिङ्गको पूजा आराधना गर्दै अब मतलब तपस्यालाई अगाडि बढाउन थाले। र यसै क्रममा दुर्योधनले मुक नामको दैत्य त्यसलाई प्रसन्न गराएर पठाए र जोसँग चाहिँ उनले युद्ध गर्न पुगे, अथवा अर्जुन युद्ध गर्न उद्धत भए, युद्ध गरे। र त्यति बेलै भगवान शिवजी पनि किरात वेशी धारण भएर त्यहाँ प्रकट हुनुभयो। त्यस प्रकट भइसकेपछि लामो त्यहाँ वार्तालाप हुन्छ। एउटा बाणलाई लिएर र त्यसको यी सबैका प्रसङ्गको चर्चा चाहिँ हामी भोलिको कथामा गर्नेछौँ। बडा अद्वितीय अद्भुत कथा प्रसङ्ग छ। आजको कथालाई चाहिँ यही विराम लिँदैछु। भगवान शिवजीले हामी सबैको कल्याण गरून्, राष्ट्रदेव पशुपतिनाथले हामी सबैको कल्याण गरून्। हाम्रा पूर्वज र आउने सन्ततिहरूको निरन्तर भगवान शिवजीले रक्षा गर्दै शक्ति, हिम्मत, बल र सुयोग्य अवसर प्रदान गरून्। यिनी शुभेच्छा शुभकामना भगवान शिवजीको चरणबाट आशीर्वाद माग्दै राष्ट्रदेव पशुपतिनाथको चरणमा समर्पित यो अमर गाथालाई, आजको यो 50औं भागको कथालाई, 50औं दिनको कथालाई यहाँ म विराम दिँदैछु। सबैको जय होस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। ओम।